नमस्कार साथीहरु, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेका छौं। आजको विषयवस्तु तपाईलाई थाहा भइसकेको छ होला थम्बनेलको माध्यमबाट। र आज हामी तपाईलाई एनसेलका विभिन्न सर्भिस कोडहरुको बारेमा बताउन गइरहेका छौं। यदि तपाईको मोबाइलमा एनसेलको सिम लगाउनु भएको छ र तपाईलाई एनसेलको सिम तपाईले युज गर्दै हुनुहुन्छ र सर्भिस कोडहरुलाई एनसेलको विभिन्न प्रकारका सर्भिस कोडहरुलाई जान्न चाहनुहुन्छ भने तपाईको लागि यो भिडियो धेरै नै महत्त्वपूर्ण रहनेछ। र त्यसकारण तपाईले यस भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। र यदि अझसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने सर्वप्रथम लाइक गरिदिनुस् र अझसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुस्। र यस्तै टेक्निकल भिडियोहरू हेर्न चाहनुहुन्छ र विभिन्न प्रकारका एनसेल एनडीसी सम्बन्धी विभिन्न प्रकारका भिडियोहरू हेर्न चाहनुहुन्छ भने आडैमा रहेको नोटिफिकेसन बेल छ, त्यो नोटिफिकेसनलाई अन गरिदिनुहोस्। अनि साथीहरु भिडियोलाई सुरु। पहिलो नम्बर सर्भिस कोड रहेको छ। तपाईले डायल पेडमा जानुस् र तपाईको नाममा सिम छ कि या छैन यसको बारेमा तपाईले जान्न सक्नुहुन्छ। यस प्रकारबाट तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ *9966# हान्नुस् र डायल गर्नुस्। यसलाई चाहिँ डायल गर्नुस्। तपाईको नाममा सिम छ भने यदि तपाईको यहाँ देखाउने छ। यदि देख्नु भएको छ विष्णु छेत्रीको नाममा यो सिम छ या छ कि छैन भनेर तपाईको नाममा सिम छ या छैन भन्ने बारेमा तपाईले यहाँबाट थाहा पाउन सक्नुहुन्छ। यदि छ भने यस गरेर सेन्ड गर्नुस्, यदि छैन भने नजिकको एनसेलको मेन डिलरसम्म पुग्नुस्। र अर्को नम्बरको सर्भिस कोड रहेको छ जुन तपाईले लोन लिन पर्यो भने 9988# हानेर तपाईले कल गर्न सक्नुहुन्छ। जस्तो कि अब तपाईले लोन लिन चाहनुहुन्छ भने यस प्रकारबाट लिन सक्नुहुन्छ। अर्को नम्बरको सर्भिस कोड रहेको छ जुन तपाईले भोइस प्याक र एसएमएस प्याक एप्सबाट लिन सक्नुहुन्छ। जस्तो कि 17118 हान्नुस् र हान्नुस् र कल गर्नुस्। त्यसपछि यहाँबाट तपाईले विभिन्न प्रकारका भोइस कल र एसएमएस प्याक पाउन सक्नुहुन्छ। जस्तो डेलीमा हानेर हेरौँ, जस्तो देख्नु भएको छ 22 मिनेट टक टाइम रहेको छ र 22 वटा एसएमएस 15 रुपैयाँमा रहेको छ। जुन अब सेकेन्ड नम्बरको अप्सन रहेको छ 11 रुपैयाँको अप्सन रहेको छ। 12 वटा फ्री नाइट एसएमएस र तपाईलाई 12 मिनेट टक टाइम रहेको छ। 11 रुपैयाँमा तपाईले यस खरिद गर्न सक्नुहुन्छ। र विभिन्न प्रकारका तपाईले यहाँबाट विभिन्न प्रकारका प्याकहरू लिन सक्नुहुन्छ। अब अर्को कोड रहेको छ तपाईलाई अर्को कोड रहेको छ जुन तपाईले *103# हान्नुस्। यसबाट तपाईलाई के थाहा हुन्छ भने तपाईको नाममा नम्बर जुन नम्बर छ त्यो नम्बर थाहा हुन्छ। जस्तो कि अर्को 903 हान्दा पनि तपाईले यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ। 103 *103 *903# हाने पनि तपाईले यहाँबाट थाहा पाउन सक्नुहुन्छ। र अर्को नम्बरको सेटिङ रहेको छ तपाईले 5 जनासम्म तपाईलाई मन पर्ने तपाईले धेरै इम्पोर्टेन्ट लाग्ने 5 जनालाई सम्मलाई तपाईले यहाँ एड गर्न सक्नुहुन्छ। जुन कोड रहेको छ *5599# हानेर तपाईलाई 5 जनासँग सस्तो दरमा कुराकानी गर्न सक्नुहुन्छ। जस्तो कि एड माई 5 नम्बर भनेर तपाईले एड गर्न सक्नुहुन्छ। 22 तपाईले यहाँ चाहिँ एक्टिभेट गरेपछि तपाईले 5 जनालाई 50% मात्र ब्यालेन्स काट्ने छ। तपाईको 50% मा कुरा हुनेछ। जस्तो कि 5 जनासँग। अब अर्को नम्बरको सेटिङ रहेको छ जुन तपाईले *901 हान्नुस्। यसबाट तपाईलाई यहाँबाट तपाईको ब्यालेन्स थाहा हुनेछ। जस्तो कि तपाईको मोबाइलमा के कति ब्यालेन्स छ त्यो थाहा हुनेछ। 901 भयो *101 बाट पनि थाहा हुनेछ। जस्तो कि तपाईले यहाँबाट थाहा पाउन सक्नुहुन्छ। त्यसपछि तपाईको अर्को सेटिङ रहेको छ डाटा प्याक लिनको लागि। डाटा प्याक लिनको लागि *123# यसरी हान्नुस्। तपाईको डाटा प्याक लिन यहाँबाट सक्नुहुन्छ। विभिन्न प्रकारका डाटा प्याकहरू यहाँबाट लिन सक्नुहुन्छ। र डाटा प्याकको बारेमा अरु जान्न चाहनुहुन्छ भने हाम्रो अर्को भिडियो रहेको छ त्यो भिडियोमा हेर्न सक्नुहुन्छ। जस्तो कि अर्को रहेको छ तपाईले अर्को सर्भिस कोड पनि रहेको छ डाटा प्याक लिनको लागि 123 भयो *123# भयो। र अर्को सर्भिस कोड के रहेको छ भने *17123# गरेर पनि तपाईले डाटा प्याक लिन सक्नुहुन्छ यहाँबाट पनि।
र तपाईँको मोबाइलमा पिआरबिटी गीत सङ लगाउन चाहनुहुन्छ भने तपाईँको विभिन्न प्रकारका गीतहरू लगाउन चाहनुहुन्छ, फोन गर्दाखेरि फोन गर्ने व्यक्तिले सुनोस् भनेर तपाईँले लगाउन चाहनुहुन्छ भने 17*17117 हान्नुहोस् र # हान्नुहोस् र कल गर्नुहोस्। र विभिन्न प्रकारका यहाँ चाहिँ पिआरबिटी सङहरू रहेका छन्, टप सङ, विभिन्न प्रकारका सङहरू रहेका छन्, तपाईँले यहाँबाट राख्न सक्नुहुन्छ। जस्तो कि अब तपाईँले अब मोबाइललाई रिचार्ज गर्न चाहनुहुन्छ र रिचार्ज गर्न चाहनुहुन्छ भने *102* अब रिचार्ज नम्बर राख्नुहोस्। त्यस पछाडि कति रिचार्जको कुन नम्बर छ, 16वटा नम्बर त्यो राख्नुहोस् र स्टार हान्नुहोस्। तपाईँको नम्बर कति हो त्यो नम्बर राख्नुहोस्। त्यस पछाडि # हानेर कलिङ गरिदिनुहोस्। जस्तो कि यो मेरो फेक हो, त्यसरी कलिङ गरिदिनुहोस्। त्यस पछाडि तपाईँको रिचार्ज हुनेछ। र अन्तिम रहेको छ तपाईँलाई अन्तिम सर्भिस कोड रहेको छ, जुन तपाईँले अब कस्टमर केयरको लागि फोन गर्न चाहनुहुन्छ भने अब तपाईँको विभिन्न कुरामा तपाईँको विभिन्न समस्याहरू छ र तपाईँले भन्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट एउटा नम्बर रहेको छ, तपाईँले नम्बर हान्नुपर्ने हुन्छ। जस्तो कि 9005 हान्नुहोस् र कल दिनुहोस्। त्यस पछाडि तपाईँले यहाँ कस्टमर केयरमा तपाईँले यहाँबाट विभिन्न सेवाहरू लिन सक्नुहुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? अर्को भिडियोमा हाम्रो भेट अवश्य नै हुनेछ। त्यतिन्जेलको लागि बिदा पाउँछु। नमस्ते।